शेतीरोकमार्ग निर्माणका लागि दबाब दिन भूमि पर्वको अवसरमा राष्ट्रव्यापी भलिबल प्रतियोगिता आज खैरिनीमा सम्पन्न भएको छ। कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 खैरिनीमा राष्ट्रको शान खेलकुद विकासको अभियान भन्ने मूल नाराका साथ साइनिङ स्टार युवा क्लबको आयोजनामा 5 औं भलिबल प्रतियोगिता आज सम्पन्न भएको हो। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि फागु पूर्णिमा होलिक अवसरमा चैत 2 गतेदेखि 6 गतेसम्म प्रतियोगिता आयोजना भएको साइनिङ स्टार युवा क्लबका अध्यक्ष भेषराज जयसीले बताउनु भएको छ। वर्षौँदेखि ओझेलमा परेको सेती लोकमार्गको विकास निर्माणका लागि दबाब दिन भलिबल आयोजना गरिएको उहाँले बताउनु भएको हो। विकास समाज र देशका लागि क्षमतावान उदयमान खेलाडीलाई देशलाई चिनाउनको लागि यो प्रतियोगिता राखिएको साइनिङ स्टार युवा क्लबका महासचिव सुन्दर गौतमले बताउनु भएको छ। अधिकांश अतिथिहरूले खेलकुदलाई जोड दिनुपर्ने बताउनु भएको छ। बर्दगुरिया गाउँपालिका कार्यपालिका सदस्य कोकिला खत्रीले देशलाई चिनाउने खेलकुद नै भएकाले खेलकुदलाई प्राथमिकता दिनुपर्ने उहाँले बताउनु भएको छ। यसै गेमबाट सिकेर हामी पनि भोलि फर्स्ट टु सेकेन्ड हुन सक्छौँ भन्ने मनोबलका साथ खेल खेल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले खेलाडी भाइहरूले हारेको भाइहरूले पनि एकदमै आत्मबल नघटाउनु हुन यसै ठाउँबाट हामीले पनि अन्य अन्य ठाउँमा गएर एउटा खेलको माध्यमबाट चिनिनुपर्छ भन्ने एउटा मनमा लिनुपर्छ जस्तो लाग्छ। गाउँठाउँ र देशलाई चिनाउने भनेकै खेलकुद हो बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष कर्ण सुनारले बताउनु भएको हो। यस खेलकुदको कारणले हाम्रो नेपाल जस्तो विश्वमा आज यो खेलकुदले चिनिएको छ, युवाले चिनिएका छन् र यही युवाहरू अगाडि बढ्न सकन् यही मात्रै होइन यो देशबाट पनि अगाडि बढ्न सकन् केही आफ्नो नाम अगाडि लिन सकन् यही म शुभकामना पनि दिन चाहन्छु। खेलकुद विकास र युवाका लागि आफू कहिले पनि पछाडि नहट्ने बर्दगुरिया गाउँपालिकाका अध्यक्ष बलिराम डोकराको भनाइरहेको छ। स्टार क्लबले 5 औं खेलकुदमा गराउनमा सफल भएकोमा र म यस गाउँपालिका तर्फबाट आगामी दिनमा उहाँले निरन्तर खेलले दिनुहोला भन्ने म आजको यस कार्यक्रममा आफ्ना कुराहरू। साइनिङ स्टार युवा क्लबका अध्यक्ष भेषराज जयसीले खेलकुद विकासका लागि यति मात्रै भएर नपुग्ने बताउनु भएको छ। कुनै पनि समस्यामा सामाजिक रूपमा यस क्लबले तपाईँहरूलाई सहयोग गर्ने कुराहरूमा म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तसर्थ म यहाँ गाउँपालिकाका अध्यक्षजी हुनुहुन्छ, वडा कार्यालयका अध्यक्षजी हुनुहुन्छ, म तपाईँहरूलाई एउटा कुरा सानो कुरा अनुरोध गर्न चाहेँ। हामीहरू यो भलिबल खेलाउने 5 वर्ष भयो तर हामीहरू खेलाउँदै जाँदा वर्षको एकचोटि खेलाउँछौँ तर ट्रेनिङ गर्ने एउटा वातावरण मिलिरहेको छैन। हामीलाई एउटा ट्रेनिङ सेन्टरको आवश्यकता छ यो भलिबललाई र यसलाई यसको लागि हामीलाई यहाँका भाइ बहिनीहरूको खेलहरू तपाईँहरूले देखिसक्नु भएको छ, उहाँहरूको भविष्य छ। तसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु यसको लागि तपाईँहरूले केही आर्थिक रूपमा आगामी योजनाहरूमा तपाईँहरूले पनि यो भलिबललाई माया गरेर यसको लागि पनि ट्रेनिङ सेन्टर अथवा यसको सामग्री खरिद र प्रशिक्षकको व्यवस्था तपाईँहरूले गरिदिनु भयो भने अझ हामीलाई यो खेललाई अझ उत्कृष्ट बनाउन सहयोग पुग्ने थियो भन्ने